几秒钟跟你。没有没有。我叫破产的外卖。我那个，那我带你破产的，我那काम जीव गर्न परे पहिलो म त गर्दिन त्यस्तो नो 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 म त आशीर्वाद आशीर्वाद छ हेलो एभ्रीवान वेलकम ब्याक टु माई च्यानल विथ अनदर न्यू भिडियो सो एकर्डिङ टु द टाइटल हजुरहरूले थाहा पाइसक्नु भयो होला आज म हजुरहरूलाई के भिडियो देखाउन चाहँदैछु भनेर आज चाहिँ म हजुरहरूलाई मैले चाहिँ तया तिहार मैले भन्दा नि हामीले चाहिँ तिहार कसरी मनायौँ भनेर हजुरहरूसँग भिडियो सेयर गर्न गइरहेको छु आई होप यु इन्जोय दिस भिडियो र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र लाइक कमेन्ट सेयर गरिदिनु होला सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला दिनभरि दुःख गरेकी छिन् हाम्रो मम्मीले यत्रो यत्रो डल्लो बनाएर बल्ल कस्तो हुन्छ यसलाई पहिला उसार्नु पऱ्यो के उसार्नेर अनि उसार्ने अनि पछि फ्राई गर्छ
छिटो भा भा एकदम भा राम्रो हुनु पर्दैन अच्छा को घर त राख्ने बिर्सेको न अहिले ला त म को घर ल्याउँछु स्ट्यान्ड लिएर आउनु के त्यहाँ उष्ण म त गर्दिन त्यस्तै हो नो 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 म त आशीर्वाद छ दिदीलाई टिका लाएर ढोक्दियो क्या अनि बढ्दा त हेरिरहेछ नि के म त हेड कम गरिसके नि फुगुदी हान्छ यसको त कस्तो डिसिप्लिन नहो बच्चा हैन त अरे भित्र लाग राख्दै जाडो भइगयो 2000 रुपैयाँ मेरो नम्बर छ जाडो भयो यो हाँसे कहाँ हाँसे हो कस्तो बेजित हुन्छ र अहिले मारे गाला साला फुट्ने गर्दै हाल अहिले धेरै धेरै लाग्यो तँ त भल्लो बिचरा खाली लाग्नु लाग्लास माथि यसले त के गर्छ बाबु मुख बिगारेको टिकी लाएको हो टिकी लाउने हो कोल लगाइदिन्छ र ठाउँमा जानु पर्दैन होइन मैले जान घर घर टिका लाउँदै लगाइदियो भन्दै अब गर्दैन माला लगाइदिनु
Suruh malah launi olah nih. Endok ke jingi olah. Gimana udah sehari lagi? Kau mati kok? Ba. Ah. Agunya. Bitra, este match kalau match ko jara ochha hai bitra. Este top ko ta bandhi. Servistan gurung. Happy babu. Happy banana. Kaise hai pani pad raha hai meri mitti mein.
Tiga. Yeah.